म प्राध्यापक डाक्टर देवमणि भट्टराई म नेपाल संस्कृत विश्वविद्यालय वाल्मिकी विद्यापीठमा धर्मशास्त्र विषयको विभागीय प्रमुख पनि हुँ दर्शक वृन्दहरू अब यो भाइटिका जुन आज छ चा, आज चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले एघार बजेर सैँतिस मिनटको चाहिँ शुभ साइत निर्धारण गरेको छ यदि अब कसैले चाहिँ शुभ साइतमा टिका लगाउन चाहन्छु भन्यो भनेदेखि एघार बजे र सैँतिस मिनटको समयलाई कुर्नु पऱ्यो होइन आजको दिन पवित्र हो मान्नेहरूका लागि दिनभरि नै सायद आफ्नो अनुसार टिका लगाउन सक्नुहुन्छ तर विशेष गरेर राष्ट्र प्रमुख राजा त्यस्ताहरूलाई चाहिँ यो साहित्य नै लगाउनु पर्ने जुन शास्त्रीय किनभने त्यो साहित्य निकाल्दाखेरि धेरै कुराको त्यहाँ चाहिँ विचार मन्थन भएको हुन्छ र राष्ट्रलाई चाहिँ हितको हुने चाहिँ जुन राष्ट्र प्रमुखद्वारा राजा राष्ट्रलाई हित हुने ती कुराहरूको विचार गरिन्छ र सामान्यतया चाहिँ आजको दिन मङ्गलमय बाईकाले दिनभरि पनि टीका लगाउन सकिन्छ र त्यो कुरालाई ख्याल गर्दै यो तिहारको साइति यस वर्षको सा 11 बजेर 37 मिनेटमा रहेको जानकारी गराउन चाहन्छु बचत खाताहरु मध्ये सबै भन्दा बेस्ट एनआईसी एसआईसीको बचत खाता यो हो सर्बस्ट यो हो सर्बस्ट र भाई टिका कसरी लगाउने भन्ने खालको एक खालको प्रश्न पनि हामीलाई मनमा उब्जिन्छ तर त्यो के हो त भनेदेखि बिहान उठेर हाम्रो नित्यकर्म गरेर अनि त्यसपछि हामीले अब पछि यमराजको पूजा गर्दछौँ यमुनाको पूजा गर्दछौँ र पूजा गर्ने प्रकारमा सोडसो उपचार पूजाका सामग्रीहरू तयार गर्दछौँ अनि त्यसपछि गएर जो भाइ दिदीबहिनीले अनि दाजुभाइले फेरि मार्कण्डे गरेका मार्कण्डेले अष्टशीमीको पूजा गर्दछौँ सूर्यदि नवग्रहहरूको पूजा गर्दछौँ सूर्य चन्द्रमा मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु यिनीहरूको अधिदेवता प्रतिदेवतासहित पूजा गर्दछौँ अनि अष्टचीको पूजा यो गरिसकेर लोम ऋषिको पनि पूजा गर्दछौँ र यो पूजा गरिसकेपछि दाजुभाइ र दिदीबहिनीहरू एकत्रित भएर पूजाका सामग्री सगुन सामग्री ठिक्क पार्दछौँ र ठिक पारेर अनि पूजा गर्न चाहिँ बसिसकेपछि त्यहाँ सबभन्दा पहिले हामीले प्रार्थना गर्दछौँ यवराजको आरती पुष्पाञ्जली प्रार्थना गरिसकेपछि अब दाजुभाइ र दिदीबहिनीका बिचमा के कसरी चाहिँ प्रार्थना गर्ने भन्दा अत्यन्त एउटा सुन्दर चाहिँ यहाँ श्लोक छ कस्तो छ भनेदेखि भाइले दिदीबहिनीहरूलाई चाहिँ प्रार्थना गर्ने प्रार्थना कतिखेर गर्ने भन्दा त भाइ पहिले दिदीबहिनीहरूले भाइको चाहिँ चरणदेखि लिएर शीर्षमा पूजा गर्ने फुलले अनि पूजा गरेपछि फेरि छेक्ने तेलको चाहिँ तेलले तिनचोटि अनि त्यो छेकिसकेपछि ओखर फुटाउने दैलाको ठेलामा गएर अनि ओखर फुटाइसकेपछि अनि आएर चाहिँ त्यो ढोका पनि लाउने परम्परा छ अनि त्यसपछि दियो कलश गणेश र भाइलाई छेक्ने अनि त्यो जुन यमराजको पूजा गरिन्छ त्यसलाई पनि छेकेर अनि त्यसपछि ट टिका लगाउने प्रारम्भ हुन् हुन्छ त टिका लगाउनुभन्दा पहिले फुल लिएर चाहिँ भाइले भाइको चाहिँ प्रार्थना दाजु दाजुभाइको प्रार्थना चाहिँ दिदीबहिनीहरूले गर्नुहुन्छ के भन्नुहुन्छ भनेदेखि व्रातस्थवा जाताहम् भुङ्छ भोज्यमिदम शुभम प्रितय यमराजस्य यमनाया विशेषतः आयुलक्ष्मी यशोधैर्य निर्भयत्मरोगिता बाघपटुत्तम जाड्यन्छ जायताम तब सर्वदा भनेर दिदीबहिनीहरूले आफ्ना दाजुभाइको माइती पक्षको चाहिँ प्रार्थना गर्नुहुन्छ चा। त प्रार्थनाको आशय के छ त भनेदेखि हे भाइ तिमी चाहिँ जुन जन्म्यौ तिमीले दाजु हे दाजुभाइ तपाईँहरू जन्मिनु हो हाम्रो कल्याणको लागि र आज चाहिँ यो यमराजले पनि यमुनाकामा गएर पाँच दिन आफ्नो राजका छोरी बस्नुभएकाले तिमीहरू पनि हाम्रा घरमा आएर जो भोजन गर्दैछु गर्दैछौ यो भोजनद्वारा तिमीहरूको सबै कुराहरू पूर्ति हुन्छ यमराजका पीतिद्वारा यमुनाका पीतिद्वारा ती कुराहरू चाहिँ विशेष गरेर पूर्ति हुन्छन् ती, ती, ती पूर्ति हुने कुराहरू के के हुन्छ भन्दा धेरै छन् त्यसमध्येका आयु तिम्रो दीर्घायु होस् लक्ष्मी धन सम्पत्ति प्राप्ति होस् कीर्ति तिम्रो प्राप्त होस् अनि धै प्राप्त होस् अनि धैर्य प्राप्त होस् तिमीलाई अनि निर्भयत्व भनेको कहीँ पनि डराउनु नपरोस् यस्तो प्रकारको कुराहरू चाहिँ प्राप्ति होस् यसका सँगसँगै अनि अरोगिता निरोगी पनि तिमी हौ र बाधपटुत्व बोल्दाखेरि तलमाथि नहिकन ससम्मान बोल्ने खालको क्षमताको पनि अभिवृद्धि होस् अजाड्यत्व भनेको मूर्खतापन पनि तिमी नआओस् यस्तो चाहिँ तपाईँको सधैँ तिमीहरूको सधैँभरि होस् भनेर यसरी दिदीबहिनीहरूले हातमा लिएको फुलले प्रार्थना गरेको चाहिँ त्यो भाइलाई चाहिँ चढाउनुहुन्छ दाजुभाइलाई चढाउनुहुन्छ यतातिर भाइहरूले पनि अब फेरि दिदीबहिनीको प्रार्थना गर्ने मन्त्र छ त्यसमा के भनेको छ त भन्दाखेरि आयुर्लक्ष्मी धनम धान्यम धन धान पास्वादिकमरोगिता स्वर्व तोद्र्चनादीप्तम भवे जन्मनि पति पुत्र धनैश्वर्य सौभ्रात्रम जन्म जन्मनि अक्ष जायताम देवी धर्मराज प्रसादतः भनेर यसरी यस्तै प्रार्थना गर्छ प्रार्थनाका सुरु गरिदिरहेछन् त्यति हुँदाहुँदै पनि यसको आशय के हो त भनेदेखि हे चाहिँ दिदी बहिनी हो हजुरको चाहिँ यो हाम्रो घरबाट गइसकेपछि तपाईँको जुन पर घर अर्थात् आफ्नो जुन घर हो त्यसमा सुख सम्पत्ति होस् आयु होस् लक्ष्मीको वृद्धि होस् धन होस् अब त्यसपछि धान्य होस् पार्श्वादिगरोगिता पशु आदिको पनि कुनै कमी नहोस् किनभने गोधन इत्यादिलाई पनि पशुलाई पनि धन भनेको छ अरोगिता रोग निराकरण तपाईँलाई कुनै प्रकारको रोग नलागोस् अनि सर्वम तदचना दीप्तम तपाईँहरूको चाहिँ देदिप्यमान सधैँभरि स्वरूप भइरहोस् र त्यसै गरी जन्मनी जन्मनीको प्रत्येक हरेक जन्म चाहिँ त्यस्ता प्रकारका हुन् अनि पति पुत्र अनि धन ऐश्वर्य सौहार्दता पनि कायम होस् भाइ र माइतीको जुन सम्बन्ध हो त्यो पनि चेलीबेटी र माइतीको सम्बन्ध त्यो पनि कायम होस् अनि त्यसै गरी अक्षय ताम जा, अक्षयम जाय ताम देवी सधैँभरि यी कुराहरू चाहिँ तपाईँलाई प्राप्ति हुन् धर्मराज राजा प्रसाद त धर्म राजका प्रसादले अर्थात् यवराजका प्रसादले यमुनाका प्रसादले यी कुराहरू प्राप्त हुन् है भनेर चाहिँ दाजुभाइले बिद्ध हातमा लिएको फुल चाहिँ दिदीबहिनीहरूलाई चाहिँ चढाइदिनुहुन्छ र चढाइसकेपछि अब टिको लाउने बेला हुन्छ अनि टिको लाउने बेलामा चाहिँ बस्नुहुन्छ चा, पश्चिम गरेर अनि पूर्व पश्चिम भएर टिका लगाइदिने र त्यो लगाउँदाखेरि चाहिँ अनि टिको लगाउँदाखेरि चाहिँ अब ती सप्तरङ्गी टिका लगाउने परम्परा छ त्यो सप्तरङ्गी जो टिका हो त्यो सप्तरङ्गी टिका लगाउने र त्यो लगाइसकेपछि अनि त्यसमा चाहिँ अब त्यसको पनि एउटा अर्थ छ प्रतीकको रूपमा चाहिँ हामीले आजसम्म यो यमपञ्चकभित्र जे जति देवताहरूको चाहिँ पूजा गऱ्यौँ तिनीहरूको प्रतीकको रूपमा एउटा एउटा चाहिँ त्यो तेलले प्रतिनिधित्व गर्छ त्यो टिकाहरूले चाहिँ प्रतिनिधित्व गर्छ र त्यो प्रतिनिधित्व गर्ने हुनाले नि हामीले सप्तरङ्गी टिका लगाएको हो रातोले सुख समृद्धिको प्रति प्रतिनिधित्व गर्छ निलोले शान्तिको प्रतिनिधित्व गर्छ हरियोले दीर्घायुको प्रतिनिधित्व गर्छ पहेँलोले उल्लासको प्रतिनिधित्व गर्छ अनि गाढा रातोले उमङ्गको चाहिँ प्र गर्छ र सेतोले धनधान्यको चाहिँ प्रति प्रतिनिधित्व गर्छ यी कुराहरू सबै हुन् भनेर चाहिँ भगवान्का प्रसाद चाहिँ हामीले चाहिँ लगाएका त्यसैले हामीले लामोमा टिको लाउँछौँ र चेलीबेटीहरू पनि कतिपयले चाहिँ अब गोलो लाउँछन् तर सामान्यतया लामो नै लाउने पनि चलन छ त्यसैले चाहिँ लामो लाउने नै उचित देखिन्छ यी कुराहरू नै प्राप्त हुनाले यवन पञ्चकभरि हामीले दीपदान गर्ने अनि त्यसै गरी यो टिका लगाउने आजका दिनमा लागेको टिकाले वर्ष दिनसम्म चाहिँ आपसी घ दिदीबहिनी र जुन भाइ दाजुभाइ हो उनीहरूको सौहार्द होस् सर सहयोगी भावना बनोस् भन्ने यस्तो खालको कामना भएको चाहिँ यो पर्व हो र यति मात्रै यसको अर्थ होइन जस्तो प्रकारले दाजुभाइ र दिदीबहिनीमा सौहार्द छ त्यसै गरी प्रत्येक घरमा सौहार्द हुनुपर्छ अनि प्रत्येक चाहिँ समुदायमा परिवारमा सौहार्द हुनुपर्छ टोल सिमेकमा सौहार्द हुनुपर्छ राष्ट्रमा सौहार्द हुनुपर्छ अन्तर्राष्ट्रिय नीतिमा पनि विश्व बन्धुत्वको भावना चाहिँ आ, कायम हुनुपर्छ भनेर चाहिँ यो एउटा चाहिँ एक किसिमको त्यो त्यो प्रतीकको रूपमा चाहिँ हामीले यो भाइटिका मनाएको अर्थात् एक मानव र अर्को मानव बिचको जो सम्भावित स चाहिँ एउटा सौहार्दता हो त्यो सधैँभरि कायम रहनुपर्छ भन्ने यिनी कुराहरू चाहिँ विशेष गरेर यो यमपञ्चक र विशेष गरेर जो आजको दिन भा, भा, हो भा भ्रातृद्वितीय हो यसले विश्व बद्ुत्वको कुरालाई चाहिँ कायम गरेको चाहिँ देख्न सकिन्छ चा, बुझ्न सकिन्छ पढ्न सकिन्छ त्यसैले यो तिहार भनेको एउटा फुलको पर्व पनि हो यसैले गर्दाखेरि सबैमा यसमा चाहिँ हरेक कुराहरूको हरेक दिनको चाहिँ अर्थ छ घरका मान्छेहरूको एक किसिमको सौहार्द छ घरका मान्छेहरूको एक प्रकारको चाहिँ जुन पर्यावरणीय हिसाब गर्नुपर्ने कुराहरू भए श्रमका कुराहरू भए अब अरू दिन चाहिँ हामीलाई अल्छी लाग्छ तर तिहारमा चाहिँ खटेर चाहिँ दिदीबहिनीहरूले जुन एक किसिमको मिहिनेत गर्नुहुन्छ परिश्रम गर्नुहुन्छ टिका लगाउनका लागि सेलरोटी पकाउनुहुन्छ आफ्नो चाहिँ भए नभएको शक्ति सामर्थ्य गर्नुहुन्छ अहिले यो जीवन अलिकति सहरीकरण अनि आलस्यलयुक्त ता भए तापनि तिहारमा जुन एक प्रकारको सौहार्द चाहिँ घर गर घरमा पाइन्छ त्यो अन्यत्र पाइ पाइँदैन त्यसैले म आज यो तिहारको अन्तिम दिन अर्थात् भाइटिकाको दिन यहाँहरू सबैमा फेरि पनि मङ्गलमय शुभकामना व्यक्त गर्दै विश्व चाहिँ जुन भाइचाराको सम्बन्ध छ त्यसलाई कायम गरौँ एक आपसमा सौहार्दता चाहिँ कायम गर्न सकौँ र ती सौहार्दले गर्दाखेरि घर घर गर जस्तो होस् मन्दिर जस्तो होस् अनि विश्व चाहिँ जुन हाम्रो बन्धुत्वको भावना छ त्यो सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित दुःखबाग भवेद वसुधैव कुटुम्ब कुटुम्बकम जस्ता सनातन धर्मका जुन मूल मन्त्र छन् त्यसको चाहिँ अनुसरण गर्न सकौँ यिनी शब्दका साथ फेरि पनि शुभकामना दिँदै बिदा चाहन्छु धन्यवाद ओम Subtitles by the Amara.org community